नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकारद्वारा सप्तकोशी बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा। 129 वटा अस्थायी दरबन्दी सृजना। क्षेत्र घोषणा गर्ने। सरकारले देशहितको काम गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। सरकारमा अलक्षिणा पसेको टिप्पणी। पैसा जान्छ कहाँ, अलक्षिण पस्यो कहाँबाट? काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारले चासो नदेखाएको प्रतिपक्षी एमालेको आरोप। फोहोरमा राजनीति नगर्न कांग्रेसको आग्रह। मधेस सरकारद्वारा संघ विरुद्ध पहिलो चरणको आन्दोलन सुरु। प्रदेश प्रमुखको कार्यालयमा 2 घण्टा धरना। अब खबरको सिलसिला प्रारम्भ गरौं। सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले कर्मचारीहरूको नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्य सेवा, संसद र शिक्षकको लागि गत साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। बैठकले सप्तकोशी बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि सरकारले गरेको छ। सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने। सरकारले एकैपटक विभिन्न 3 वटा मन्त्रालयमा 129 वटा अस्थायी दरबन्दी सृजना गरेको छ। ऊर्जा मन्त्रालयमा 51, कानुन मन्त्रालयमा 58 र कृषि मन्त्रालयमा 20 वटा राजपत्राङ्कित श्रेणीका पदहरूको अस्थायी दरबन्दी मन्त्री परिषदले स्वीकृत गरेको हो। त्यस्तै बैठकले भदौ 7 देखि 9 मा संयुक्त राष्ट्रसङ्घको आयोजनामा थाइल्याण्डमा हुने एक सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृति दिने निर्णय गरेको छ। विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासको लागि प्राप्त हुने करिब 12 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाको लागि प्राप्त हुने करिब 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता पनि सरकारले स्वीकार गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी निर्देशिका 2079 स्वीकृत गरेको छ भने भारतीय सेनाका स्थल सेनाध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय पनि गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारले देशको हित र विकासको लागि कुनै काम गर्न नसकेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले विकासका धेरै कार्यक्रम ल्याए पनि वर्तमान सरकारले निरन्तरता दिन नसकेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले एमाले सरकारले देशभर विभिन्न आयोजनाको शिलान्यास गरे पनि अहिलेको सरकारले पैसा अभाव भएको भन्दै निरन्तरता दिन नचाहेको र सरकार अलक्षिणा पसेको बताए। 396 वटा हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउन पैसा छैन, बनाइसकेको ठेकेदारलाई भुक्तानी दिने पैसा छैन। पैसा जान्छ कहाँ, अलक्षिण पस्यो कहाँबाट? त्यस्तै अध्यक्ष ओलीले आफूसँग उपचार गर्ने पैसा समेत नभएको गुनासो गरे। आफ्नो र श्रीमतीको नाममा रहेको घर र जग्गा दान गरिसकेको बताउँदै उपचारको लागि आवश्यक परेमा त्यसलाई बेच्न पनि नसक्ने उनको भनाइ छ। म देशका लागि समर्पित छु, त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि
अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोही नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। अध्यक्ष ओलीले प्रधानमन्त्री हुँदा लिपुलेक लिम्पुयाद्वारा कालापानी फिर्ताको लागि पत्र चार्ने गरे पनि अहिलेको सरकारले आफ्नो भूभागलाई समस्याको रूपमा चित्रण गरेको बताए। ओलीले मुलुकको विकासको लागि स्वच्छ सरकार बन्नुपर्ने र त्यागी नेता हुनुपर्ने जिकिर पनि गरे। पार्टीले सदैव युवाहरूलाई अवसर दिएको भन्दै ओलीले युवाहरूले नै देशलाई बनाउनु पर्ने अवस्था आएको धारणा राखे। उनले आफू सदैव देशको लागि समर्पित भएको र बाँचुन्जेल देशको सेवा गर्ने पनि बताए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आज भेटवार्ता भएको छ। दाहाल निवास ललितपुर खुमलटारमा दुई नेताबीच एक्ला एक्लै भेट भएको हो। आज बिहान भएको भेटमा बाबुरामलाई 5 दलीय सत्ता गठबन्धनमा सहभागी गराउने विषयमा सकारात्मक कुराकानी भएको बताइएको छ। माओवादीकै चुनाव चिन्ह र साझा घोषणापत्रबाट आगामी चुनाव लड्ने विषयमा भेटमा कुरा भएको बताइएको छ। एउटै चुनाव चिन्हमा लड्ने गरी डाक्टर भट्टराईलाई सत्ता गठबन्धनमा ल्याउने आश्वासन दाहालले भट्टराईलाई दिएका हुन्। दाहाल र बाबुराम बीचको समझदारीका विषयमा भोलि हुने गठबन्धनको बैठकमा छलफल हुने बताइएको छ। जसपाबाट विभाजित भएका भट्टराई सत्तारूढ गठबन्धनसँग मिलेर चुनाव लड्ने प्रयासमा रहेका छन्। चुनावमा सहकार्यका विषयमा यसअघि पनि दुई नेताबीच माओवादी वरिष्ठ नेता नारायण काजी श्रेष्ठको निवासमा समेत भेटवार्ता भएको थियो। सांसदहरूले नागरिकता विधेयकमा प्रमाणीकरणमा ढिलाइ भएको भन्दै आपत्ति जनाएका छन्। आजको प्रतिनिधि सभाको विशेष समयमा उनीहरूले कुनै पनि बहानामा नागरिकता विधेयकमा प्रमाणीकरणमा ढिलाइ गर्न नहुने समेत बताएका छन्। बैठकमा सांसद लीलादेवी सिटौला र सरिता कुमारी गिरीले नागरिकता नपाउँदा हजारौं युवाहरू अलपत्र परेको भन्दै विधेयक प्रमाणीकरण गर्न माग गरे। नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनु भयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लाल मोहर लगाउनु भएको छैन। एमालेकी सांसद निरुदेवी पालले निहारिका राजपूत र नाबालक दुवैलाई सरकारले तत्काल न्याय दिलाउन माग गरिन्। सरकारले दोषी प्रमाण प्रशस्त हुँदा समेत निहारिकालाई न्याय दिन नसकेको उनको आरोप छ। किन निहारिकाले न्याय पाउन नसकेको? आफ्नो सन्तानको बुवा श्रेष्ठ हो भनी DNA टेस्ट गरी पाऊ भनी माग राखेर अनसन बस्दा समेत किन राज्य मौन? अन्य कतिपय घटनाहरूमा DNA टेस्ट गर्न लगाउने सरकार र प्रहरी प्रशासनले किन बलात्कार जस्तो जघन्य अपराधमा धेरै तथ्य प्रमाणले दोषी यकिन हुँदा समेत DNA टेस्ट गर्न नसकेको? के पारिवारिक प्रभाव नागरिकको तथा पीडितको न्यायिक अधिकार भन्दा ठूलो हो र सरकार? एमालेका सांसद यज्ञराज सुनुवारले सरकार बिचौलियाहरूबाट कमाउने धन्दामा लागिपरेको बताए। बिचौलियाहरूबाट कमाउन व्यस्त, नेताहरू चुनावका लागि चन्दा सङ्कलनमा मस्त, कर्मचारीहरू कमिसनमा रमाउने अनि ठेकेदारहरू काम नगरी कमाउने। आजको मुलुकको अवस्था, मुलुकको स्थिति यहाँ पुगेको छ भन्ने कुरा समाजमा उठ्न थालेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान सरकारको कुनै औचित्य नभएको टिप्पणी पनि गरे। देखि डराउने, मितर ब्याजीदेखि ट्राइमाम हुने, खराब उद्योगी व्यापारी, मिसावट गर्ने, कालाबजारी तस्करदेखि डराउने यस्तो सरकारको औचित्य नभएको जनताको गुनासो व्यापक छ। मितर ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको, धनी भनाउँदाहरूले गरिबमाथि गरेको अत्याचार भएको यो हो। सरकार नालायक भएपछि अत्याचार बढेको हो। कांग्रेस सांसद रंगमती शाहीले कर्णाली करिडोर अन्तर्गतको सल्ली सल्लामा बेली ब्रिज बनाउन सरकारको ध्यानकर्षण गराइन्। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्ण कायस्थले उच्च स्तरीय आयोग गठन गर्न माग समेत गरिन्।
यसैबीच प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानकर्षण गराएका छन्। शून्य समयमा सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा। सिस्डोल भरिएर अस्तव्यस्त भइसकेपछि बञ्चरे सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आक्रोशित हुनु स्वाभाविक हो। विद्यार्थीलाई किताब दिन सक्दैन, किसानलाई मल बिउ र सिँचाइ दिन सक्दैन, व्यवसायीलाई कच्चा पदार्थ दिन सक्दैन, उद्योगीलाई सञ्चालन गर्न अवरोध गर्छ। त्यसकारणले यो सभामुख महोदय, यो केही पनि दिन नसक्ने सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर आउँ कि कसो? अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25ले घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई 2 पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। सभामुख महोदय, अहिले भनिन्छ 22 अरब चाहिँ आयल निगममा घाटा छ अरे। यदि 22 अरब घाटा छ भने पनि त्यो पनि पारदर्शी हुनु पर्यो र मूल्यका सम्बन्धमा जति घटे 15 दिनको अटो सिस्टममा गएको छ त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो। आज निहारिका राजपूत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो? के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारले चासो नदेखाएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद योगेश कुमार भट्टराईले 71 दिनदेखि काठमाडौँको फोहोर व्यवस्थापनमा सरकार र सम्बन्धित मन्त्रीले चासो नदेखाएको भन्दै आपत्ति जनाएका हुन्। काठमाडौँ नगर प्रमुख बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा हडबडाए असफल हुने समेत नेता भट्टराईको टिप्पणी छ। म काठमाडौँका मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। नेता भट्टराईले काठमाडौँ नगर प्रमुख शाहलाई फोहोर व्यवस्थापनको लागि ठोस प्रस्तावसहित एमाले मुख्यालयमा आउन आग्रह गरे। यस्तै एमालेकै रामवीर मानन्दरले फोहोर व्यवस्थापन गर्न शक्तिशाली समिति गठन गर्न पनि माग गरे। शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु। कांग्रेसका सांसद जीव छिरिङ लामाले पनि फोहोरमा राजनीति नगर्न आग्रह गरे। उनले काठमाडौँ नगर प्रमुखलाई सबै दलले सहयोग गर्नुपर्ने बताए। फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैले गराउँछ, हामी सबैले त्यसलाई त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसो भने हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्ष पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण त्यसले काठमाडौँ बसेको त्यो वडा अध्यक्षको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा त्यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो सहयोग गरौँ न। सांसद लामाले फोहोर व्यवस्थापनको लागि समिति गठन गरेर अघि बढ्न सरकारलाई सुझाव दिए। स्वतन्त्रबाट निर्वाचित भएको भनेर बालेन्द्रमाथि राजनीति गर्न खोजिएको सांसदहरूको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले बन्चरे डाँडामा फोहोर लैजान थालेको छ। केही दिनदेखि काठमाडौँमा थुप्रिएर रहेको फोहोरलाई बन्चरे डाँडामा लैजान सुरु गरिएको हो। शनिबार मात्रै महानगरपालिकाले 182 ट्रक फोहोर बन्चरे डाँडामा लगेको छ। आजदेखि 250 देखि 350 ट्रक गाडीले फोहोर बन्चरे डाँडामा लैजाने तयारी भएको नगर प्रमुख बालेन्द्र शाहले जानकारी दिएका छन्। अवरोध नभएमा अब फोहोर व्यवस्थापन हुने उनको भनाइ छ। काठमाडौँको 75 गाडी र त्यति नै मात्रामा अरू पालिकाहरूबाट पनि दैनिक फोहोर उत्सर्जन हुने भएकाले दैनिक रूपमा 150 गाडी फोहोर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको महानगरले जनाएको छ। फोहोर व्यवस्थापनको नियमित अवस्थामा पुग्न अझै केही समय लाग्ने महानगरको भनाइ छ। नगर प्रमुख शाहले सिस्टोलको दुरावस्था बन्चरे डाँडामा कुनै हालतमा नदोर्याउने पनि बताएका छन्। थुप्रिएका फोहोरहरूको व्यवस्थापन नभई
अन्य विकल्पहरूमा जानु व्यावहारिक रूपमा कठिनाई भएकाले मात्रै बाध्य भएर अहिलेको व्यवस्थापनको तरिका अपनाइरहेको पनि महानगरले स्पष्ट पारेको छ। मध्य प्रदेश सरकारले आजदेखि सङ्घ सरकार विरुद्ध पहिलो चरणको आन्दोलन सुरु गरेको छ। प्रदेश सरकारलाई संविधान बमोजिम अधिकार हस्तान्तरण नगरिएको भन्दै मध्य सरकारले आन्दोलन सुरु गरेको हो। प्रदेश सरकारले आज बिहान 11 बजेदेखि 1 बजेसम्म प्रदेश प्रमुख कार्यालयमा धरना दिएको छ। धरनाको कार्यक्रम 1 सातासम्म चल्ने जनाइएको छ। धरनामा प्रदेशका मन्त्री, प्रदेश सांसदको सहभागिता रहेको छ। 1 हप्तासम्म पनि संघीय सरकारले माग सम्बोधन नगर्ने, दोस्रो चरणको आन्दोलन गर्ने मध्य सरकारले चेतावनी दिएको छ। प्रदेश प्रहरी संरचना बनाउन सङ्घ सरकारले अधिकार हस्तान्तरण नगरेको आरोप मध्य सरकारको छ। प्रहरी समायोजन नभए प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समेत प्रभावित हुने चेतावनी मध्य सरकारले दिएको छ। प्रहरी समायोजनका विषयमा मध्य सरकारले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवा र प्रदेश प्रमुखको ध्यानाकर्षण गराइसकेको छ। प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र पठाएको 1 सातामा पनि माग सम्बोधन नभएपछि धरना सुरु गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकारले आउँदो भदौ 5 गतेदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भदौ 5 गतेदेखि भदौ 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने जनाएको हो। सरकारले 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिका लक्षित खोप अभियान चलाउन लागेको हो। बालबालिकालाई दिइने फाइजर खोप सुरक्षित भएकाले ढुक्कसँग आफ्ना बालबालिकालाई लगाउन मन्त्रालयले आग्रह गरेको छ। पहिलो चरणमा जस्तै दोस्रो चरणमा पनि विद्यालयमै खोप केन्द्र सञ्चालन हुनेछ। खोप अभियान सुरु भए यता नेपालमा 5,01,03,250 मात्रा खोप लगाइएको छ। पहिलो मात्रा खोप 2,19,16,332 मात्रा प्रयोग भएको छ। त्यस्तै पूर्ण खोप 2,07,62,689 मात्रा प्रयोग भएको छ। अतिरिक्त खोप 74,24,239 मात्रा प्रयोग भएको छ। आज बिहानदेखि मुलुकका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। दिउँसो मुलुकका केही स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमका 1-2 स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको छ। भारी वर्षाको कारण बाढी, पहिरो तथा अन्य प्रकोपको जोखिम रहेकाले सतर्क रहन समेत महाशाखाले आग्रह गरेको छ। यस्तै राति प्रदेश 1, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही तथा बाँकी प्रदेशका 1-2 स्थानमा वर्षाको सम्भावना औलाइएको छ। आज बिहानसम्म भएको भारी वर्षाको कारण विभिन्न खोला तथा नदीमा जलसतह बढ्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार उपत्यकाको मनोहरा, गोदावरी खोला, बागमती, विष्णुमती, जलाधारको धेरै स्थानमा मध्यम तथा भारी वर्षा भएको छ। सबै नदीमा जलसतह बढ्दो रहेको विभागले जनाएको छ। विभागले मनोहरा नदीमा जलसतह सतर्कता आसपासमा पुग्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 12 वर्ष अघि सुरु भएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। अबको केही समयभित्रै काभ्रेका 3वटै नगरका बासिन्दाले पानी पिउन पाउने जनप्रतिनिधिहरूले बताएका छन्। करिब 20 वर्ष अघि बनेपा, धुलीखेल र पनौती नगरपालिकाका लागि पानी खुवाउने उद्देश्यले सुरु भएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। 3 नगरका लागि कोलाती, भूमे डाँडा र कुसादेवी स्थित मूलडोल खोला, सिसाखानी खोला, बैर महादेव खोला र खार खोलाबाट ल्याइएको पानी विभिन्न स्थानमा बनाइएको ट्याङ्कीमा जम्मा गरी वितरण गर्ने योजना छ। हालै बाढीले पानीको मुहान क्षेत्रमा पुर्याएको क्षतिको अवलोकन गर्दै बनेपा नगर प्रमुख शान्तिरत्न साक्यले अबको केही समयभित्रै नगरवासीले पानी पिउन पाउने बताए।
मलाई विश्वास छ केही दिनमा अब केही दिन भने फेरि काम गर्दै जाँदाखेरि लम्बिन पनि सक्छ। मौसमले पनि कहिलेकाहीँ पानी पर्दा कामहरू रोक्ने यो बर्सातको सिजन भयो भन्नाले त्यसले पनि एक दिन यता तलमाथि हुन सक्ने अवस्था चाहिँ छ। खानेपानी आयोजनाको पनौती 12 भूमे डाँडामा रहेको खानेपानीको मुहान नजिकै पहिरोले क्षति पुर्याएको क्षेत्रमा अहिले प्राविधिक टोलीले मर्मतको काम गरिरहेको छ। फुटेको पाइपहरूको मर्मत सकेपछि 1 हप्तामा बनेपामा पानी खसाल्ने योजना रहेको प्राविधिकहरूले बताएका छन्। बिदा पाइपहरू फेर्नुपर्ने स्थिति छ। हामी बिदा पाइप फेर्दैछौँ। यो बिदा पाइप फेरेपछि हामी अब पनौतीसम्म त अप्रिङ पाइप झारेको पानी झारेको अब त्यहाँसम्म केही समस्या छैन। त्यसपछि माथि देवीथानमा हाम्रो फिल्टरेसनसम्म हामी अब तिन दिनसम्ममा हामी त्यहाँ फिल्टरेसनसम्ममा हाम्रो पानी पुग्छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सन् 2010मा 1 लाख नागरिकलाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजनाको काम अघि बढेको थियो। तर निर्माण सम्पन्न भएर सञ्चालनमा आउने समयसम्म आयोजनाबाट सन् 2024सम्म बनेपा, धुलिखेल र पनौती नगरपालिकाका 1,40,000 जनसङ्ख्या लाभान्वित हुने बताइएको छ। कुमारी आमा निहारिका राजपूतले 3 वर्ष बितिसक्दा पनि न्याय पाउन सकेकी छैनन्। जनकपुरबाट काठमाडौँ आएर न्यायको माग गर्दा गर्दै थाकेर निहारिकाले आत्मदहको प्रयास समेत गरिन्। तर उनको मागमा सहमति जनाइसकेको सरकारले कार्यान्वयनमा कुनै तदारुकता देखाएको छैन। जनकपुरकी कुमारी आमा निहारिका राजपूत, जसले न्यायको ढोका ढकढक्याएको 3 वर्ष पुगिसक्यो। न्याय माग्दा माग्दै थाकेकी निहारिकाले शुक्रबार दिउँसो राष्ट्रपति भवन अगाडि मट्टीतेल छर्केर आत्महत्याको प्रयास समेत गरिन्। त्यस क्रममा सहानुभूतिको साटो उल्टै सुरक्षाकर्मीले निहारिकालाई लछार पछार गर्दै त्यहाँबाट हटाए। उनको माग त्यति ठुलो पनि छैन जुन राज्यले पूरा गर्न नसकोस्। निहारिकाले आफ्नो छोरा र आरोपित व्यक्तिको डिएनए परीक्षणको माग राखेकी छन्। कानुनमा पनि डिएनए परीक्षण गर्न पाउने स्पष्ट व्यवस्था छ, तर पनि राज्य उनको माग सम्बोधन गर्न तयार भएको छैन। डिएनए परीक्षण गर्ने कानुन व्यवस्था छ। यसलाई चाहिँ के छ भन्दा कानुनले पनि मान्यता दिएछ, अदालतले पनि गरिरहेको छ। यसलाई नगरेको कुरा होइन, तर उहाँको हकमा किन गरिएन? उहाँको पछाडि शक्ति भएन होला, उहाँको पछाडि कुनै पार्टी भएन होला। निहारिका न्यायका लागि जनकपुरदेखि काठमाडौँको माइती घर र बसन्तपुर हुँदै राष्ट्रपति निवाससम्म पुगेकी हुन्। एक महिलाले न्यायको लागि यति धेरै सङ्घर्ष गर्दा पनि सुनवाई नहुनुले न्यायालयमाथि नै विश्वास घटेको महिला अधिकार कर्मी बताउँछन्। अदालतमा पनि सबै पार्टीकै झोले झोले मात्रै बसेका छन् न्यायाधीश भएर। अब माथि पार्टीले, गठबन्धनका चाहिने पार्टीले जे भन्यो त्यही सुनेर हिँड्ने न्यायाधीशहरू भए। अदालतबाट पनि न्याय हुँदैन। उसले न्याय नपाउनु नै हामी महिलाले न्याय नपाएको होइन, र यो देशमा न्याय गर्ने मान्छे छैन र न्याय दिने मान्छे छैन। अदालतदेखि लिएर पुलिस प्रशासनदेखि लिएर यो राष्ट्रको नेतादेखि लिएर कोही पनि न्याय दिने मान्छे यहाँ छैनन्। राज्य पक्ष आफै अग्रसर भएर छानबिन गरी पीडकलाई कानुनी कारबाहीको दायरामा ल्याउनुको सट्टा उल्टै पीडितले न्याय पाउनकै लागि सडकदेखि सदनसम्म हार गुहार गर्दा पनि नसुन्ने अवस्था बन्नुलाई के भन्ने। क्यामेरामा गोविन्द गिरीको साथमा निशा देउजा, काठमाडौँ। सरकार आफ्नै निर्णय उल्ट्याउने तयारीमा छ। 20 वर्ष पुराना सवारी तथा ढुवानीका साधनले दुर्घटना र प्रदूषण बढाएको भन्दै सञ्चालनमा रोक लगाएको छ सरकारले। तर व्यवसायको चर्को दबावपछि सरकार आफ्नै निर्णय उल्ट्याउने तयारीमा लागेको हो। विशेष खबरको साथमा सरकारले 2073मा 20 वर्ष पुराना सवारी सञ्चालनमा रोक लगाएको थियो। थोत्रा सवारी तथा ढुवानीका साधनले वायु प्रदूषण र सडक दुर्घटना बढाएको भन्दै सञ्चालनमा रोक लगाएको थियो सरकारले। तर व्यवसायको दबावमा पुनः उनै थोत्रा सवारी तथा ढुवानीका साधन सञ्चालनमा ल्याउने तयारी गरेको छ। सरकारको यो कदमले दुर्घटना र प्रदूषण बढाउने त छ नै, यसमा पनि सरकार कति अपरिपक्व छ भने दृष्टान्त काफी भएको बताउँछन् यातायात जानकार देवेन्द्र प्रधान।
तर राज्यले गर्ने नीति नियम ऐन सम्बन्धमा यातायात व्यवस्थाको ऐन, यातायात व्यवस्थाको नियमावली र सङ्घ र प्रदेशको चाहिँ समन्वयको अभाव र विभिन्न किसिमका आवश्यकताहरूमा ध्यान नदिने, जनतामा हुनुपर्ने केन्द्रितको सट्टामा राज्यको नीति अलिकति फरक शैलीमा अगाडि बढेको कारणले गर्दा तत्कालले लागू गर्न कठिनाइ। सरकार जानी जानी आफ्नै निर्णय उत्तिकै उल्टाएको पनि होइन। यहाँ ऊ माथि व्यवसायको चर्को दबाब छ। सडक र वातावरणमा जोखिम निम्त्याउने यस्ता साधन सञ्चालनको विषयमा भने यातायात व्यवसायीले राज्यका जिम्मेवारहरू नै दोषी भएको दाबी गर्छन् यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला। 20 वर्ष यताको कुरो चाहिँ बाहना हो। यो बाहना हो। यो बाहना किन बाहना हो भने हचुवामा फलामको निर्णय हुँदैन। कुनै विषयको निर्णय गर्दाखेरि अर्काको लगानी, अर्काको पेसा व्यवसाय के छ भनेर एकैचोटि सडकमा दुर्घटनामा यति डाटा आयो भन्न ती कहीँबाट चलेका चलौती मान्छेहरूलाई, विज्ञहरूलाई चाहिँ हायर गरेर यसो मिडियामा आएर केही कुरा बोलिदिएको भरमा चाहिँ हुँदैन। सरकारी अनुगमन अनुसार यस्ता सवारी तथा ढुवानीका साधन काठमाडौँमा मात्र 4 लाखभन्दा धेरै रहेको अनुमान छ। तर आधिकारिक तथ्याङ्क भने सरकारसँग पनि छैन। एकातिर सरकारी तथ्याङ्क छैन भने अर्कोतिर कसरी थन्को लगाउनेमै अन्यल छ सरकार, जसले सरकार यातायात क्षेत्रको व्यवस्थामा पनि उस्तै अपरिपक्व देखिएको छ। तनहुँको आबु खैरेनीमा रहेको ऐना झरना पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेपछि स्थानीय सरकार पनि पूर्वाधार निर्माणमा जुटेको छ। तनहुँको आबु खैरनी गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा रहेको ऐना झरनामा यति बेला आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। यो झरना मुगलिङ पोखरा सडक खण्डको छेउमै रहेको पोखरा जाने पर्यटकहरूले यसको आनन्द लिने गरेका छन्। वातावरणहरू, यहाँको पानी र यहाँ छुट्टै माहौल छ, चिसो छ, रमाइलो छ, आनन्द आउँछ, मान्छेहरूको माइन्ड फ्रेस हुन्छ। धेरै मान्छेहरू यता आफ्नो माइन्ड फ्रेस गर्न आउँछन्। एकदम रमाइलो लाग्यो। झर्ना चाहिँ माथिसम्म पुग्यो, हामी उता माथि नै जाने ठाउँ रहेछ। एकदम राम्रो रहेछ। ल मलाई चाहिँ राम्रो लाग्यो। नेपालको टुरिज्मलाई नि यसले हल्का इन्क्रिज गर्छ होइन। सबैजना घुम्न आउनु ल। ऐना पार्क चाहिँ खैरेनीमा रहेको छ। झरनामा पर्यटकहरूको घुइँचो लागे पनि पूर्वाधारको भने कमी रहेको छ। पर्यटकका लागि शौचालयदेखि लुगा फेर्न आवश्यक स्थानको समेत यहाँ व्यवस्था गरिएको छैन, जसका कारण पर्यटकले शास्ति खेप्नु परेको झरनामा पुग्नेहरू गुनासो गर्छन्। फर्स्ट अफ अल उहाँहरूले व्यवस्था गर्नुपर्ने भनेको पार्किङ हो, किनकि हाइवेमै पार्किङ भइरह यो चाहिँ दुर्घटना हुनसक्छ। यसलाई स्तर उन्नति गर्नको लागि यहीँको स्थानीयहरूले स्थानीय सरकारले नै यसको स्तर उन्नति गर्न सक्छ। वडा र गाउँपालिकाले भने झरनाको पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको बताएका छन्। गाउँपालिकाले यस वर्ष मात्र यस क्षेत्रमा पूर्वाधार निर्माणका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। यो गाउँसभाले यसलाई 1 करोड 40 लाख रुपियाँ बजेट हामीले विनियोजन गरिसकेका छौँ। यो संरचना अहिले एउटा किसिमले बनिरहेको छ। अब यो पहिलेको आर्थिक वर्षको फ्रिज हुन लागेको बजेटले हामीले यहाँ काम गरेका थियौँ। यो वर्ष 1 करोड 40 लाखमा हामीले यहाँबाट सिडी बनाएर होइन अब माथिसम्म तपाईँको एउटा साइक्लिङ गरी पनि हामीले परियोजना गरेँ एडभेन्चरमा। अनि त्यसमा चाहिँ एउटा सिसाको ब्रिज त्यहाँ राख्ने भन्ने हामीले सोच बनाएका छौँ। स्थानीय सरकारले आवश्यक पूर्वाधार र सुरक्षाको राम्रो प्रबन्ध गर्न सके यो झरना पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढ्नेमा कुनै दुविधा देखिँदैन। क्यामेरामा राजेन्द्र बस्नेतका साथ आशुतोष अर्यालको रिपोर्ट। पढाइ वा रोजगारीका सिलसिलामा विदेश जानको लागि पासपोर्टमा राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड लाग्ने गरेको छ। परिचय पत्र बनाउनको लागि अघिल्लो दिन रातिबाटै सेवाग्राहीहरू लाम लाग्ने गरेका छन्। काभ्रेमा राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवाग्राही शास्ति खेप्न बाध्य भएका छन्। परिचय पत्र बनाउनका लागि सेवाग्राहीलाई अघिल्लो दिनदेखि नै लाइन बस्नुपर्ने बाध्यता छ। परिचय पत्र बनाउने संख्या बढी र कार्यालयमा जनशक्ति नहुँदा समस्या भएको हो। राति 2 बजे 1 बजेदेखि चाहिँ नै यहाँ क्यु बस्नुपर्ने, लाइन बस्ने काम चाहिँ हामीलाई त्यति उचित जस्तो चाहिँ लागेन होइन। अब मेन कुरो चाहिँ कस्तो भने बिहान कार्यालय खोल्छ 10 बजे,
अहिले टोकन मार्छ 7 बजे 7 बजेदेखि 10 बजेसम्म हामी ठाडो उभिएरै बस्नु पर्यो या क्यु बस्नु पर्यो। कार्यालयमा फोटो खिच्नका लागि राखिएका 2वटा स्टेसनले चाप धान्न सकेका छैनन्। चाप व्यवस्थापनका लागि जिल्ला प्रशासनले बार अनुसार स्थानीयहरूको आलो पालो प्रणाली सुरु गरे पनि जनशक्ति नहुँदा सेवाग्राहीले शास्ति बेहोर्ने गरेका छन्। दैनिक 80 जनाको क्षमता भए पनि 100 देखि 120 जनासम्मको राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गर्ने गरिएको छ। कम जनशक्तिका कारण परिचय पत्र वितरणमा समस्या भएको प्रशासन कार्यालयले पनि स्वीकारेको छ। जातीय परिचय पत्रको सेवाको लागि धेरै डिमान्ड बढिरहेको छ। पहिलो त जिल्ला प्रशासन कार्यालयमा जम्मा 2 मात्रै स्टेसन रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 2077 फागुन 6बाट जिल्लामा दर्ता अभियान सञ्चालन गर्दा 13वटै नगरपालिकामा 2,08,829 जनाले विवरण दर्ता गराएका थिए। जिल्ला प्रशासन कार्यालयमा नै आर्थिक वर्ष 2077-78 मा 6,400 जना, 2078-79 मा 13,984 जना र चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 8,669 जनाले विवरण दर्ता गराएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। खेलकुदका सरकारवालाहरूले खेल क्षेत्रको प्रबन्धनमा सबैको साथ रहनुपर्ने बताएका छन्। उनीहरूले फुटबल क्लबको प्रबन्धन गरी खेलकुदलाई व्यावसायिक बनाउन जोड दिएका हुन्। बोइज युनियन क्लबका पूर्व अध्यक्ष तथा खेलाडी बोधबहादुर रावतले फुटबल क्लबहरूको प्रवर्धनमा जोड दिनुपर्ने बताएका छन्। शनिबार एक सम्मान कार्यक्रममा उनले फुटबल क्लबको व्यावसायिक विकासमा सबैको साथ रहनुपर्ने बताए। मैले के सोचेँ भने यत्रो सहयोग गर्ने मान्छेहरूलाई मैले यदि कृतज्ञता प्रकट गर्न भने मेरो आत्माले मानेन। त्यही भएर मेरो सबैलाई चाहिँ अनुरोध के भने बोइज युनियन फेरि पहिलाको अवस्थामा जाओस् भनेर एकपल्ट आशीर्वाद दिनुहोस् भनेर मैले बोइज युनियन मेक ग्रेट अगेन भनेर त्यो भनेको। नेपाली फुटबल क्लबहरूमा विक्रमसम्म 2009 मा स्थापना भएको बोइज युनियन क्लब अर्थात् बीवाईसी क्लबको छुट्टै पहिचान छ। पुरानो फुटबल क्लब रहेकाले पनि यसको व्यावसायिक इतिहास पनि लामो मात्र होइन, धेरै खेलाडीहरूको आस्थाको केन्द्र पनि हो बोइज युनियन। यस क्लबले शनिबारको कार्यक्रममा पुराना भारतीय खेलाडी श्याम थापा लगायतलाई सम्मान गरेको छ। पूर्व भारतीय राष्ट्रिय फुटबल खेलाडी श्याम थापाले नेपालमा पहिलो पटक बोइज युनियन क्लबमा आबद्ध भएर खेलेको स्मरण गरे। उनले नेपालमा खेल्न पाउँदा हर्षित भएको समेत प्रतिक्रिया दिए। म फर्स्ट टाइम जब आफ्नो तर्कमा मलाई यहाँ नेपालमै खेल्न आएको थिएँ। म नेपालमा मेरो घर थियो, मलाई एउटा इच्छा थियो म यहाँ एउटा खेलौँ। बेङ्गलमा कलकत्तामा एउटा स्टार प्लेयर भए पनि यहाँ नेपालमा खेल्ने मेरो एउटा इच्छै थियो भित्र भनेर म आएको थिएँ, किनभने त्यो बेला म प्रोफेसनल फुटबल खेल्थेँ। खेलकुद स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण पाटो मात्र होइन, राष्ट्रको गौरव र पहिचान पनि हो, जहाँ बोइज युनियन क्लब जस्ता फुटबल क्लबको निकै योगदान छ। यसर्थ यस्ता क्लबको विकासका लागि राज्यले ध्यान दिने कि। अब पालो खास खबरको। सरकारसँग भएको 10 बुँदे सहमति कार्यान्वयनको माग गर्दै पूर्व कमलरीले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराएका छन्। पूर्व कमलरी नेत्री एवं एमाले सचेतक शान्ता चौधरी नेतृत्वको टोलीले आज बालुवाटारमा प्रधानमन्त्री देउवालाई भेटेर माग पूरा गर्न ध्यानकर्षण गराएका हुन्। प्रधानमन्त्री देउवाले विगतमा भएको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पूर्व अध्यक्ष रविन्द्र मिश्रले राजनीतिक बेइमानी गरेको आरोप लगाएका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै पाण्डेले अध्यक्षबाट राजीनामा दिएर बसेका मिश्रले फेरि आफ्नै नेतृत्वमा पार्टी गठन गर्ने गृह कार्य थालेको भन्दै असन्तुष्टि पोखेका हुन्। पाण्डेले विवेकशील साझा पार्टीमा विचारभन्दा माथिको देश दस्तावेजले आम नागरिकको वैकल्पिक राजनीतिप्रतिको आशामाथि बेइमानी भएको र यसको हिसाब किताब इतिहासले राख्ने उल्लेख गरेका छन्। कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री वीरबहादुर शाहीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। गैर सांसद कार्चेन लामाको 6 महिने कार्यकाल सकिएसँगै डोल्पाबाट निर्वाचित सांसद शाही मंगलबार मन्त्री नियुक्त भएका थिए। कर्णालीमा कांग्रेसका मुख्यमन्त्री जीवन बहादुर शाही नेतृत्वमा माओवादी र समाजवादी सहितको गठबन्धन सरकार रहेको छ।
सुनको मूल्य आज प्रति तोला 500 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 97,800 र तेजाबी सुनको मूल्य प्रति तोला 97,300 मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढेर 1,250 रुपैयाँमा कारोबार भइरहेको छ। कोरोनाको कारण 3 वर्ष यता निर्यात ठप्प र आयात प्रभावित भइरहेको उत्तरी रसुवागढी र तातोपानी नाका फेरि बन्द भएका छन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण फेरि बढेपछि चीनले रसुवागढी र तातोपानीबाट हुने आयात रोकेको हो। रसुवागढी नाकाबाट चीनतर्फ निर्यात नभएको भने 30 महिना भइसकेको छ। नेपाली कांग्रेसले मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै अभियान सञ्चालन गर्ने भएको छ। भदौ 10 गतेदेखि राष्ट्रव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान गर्ने कांग्रेसको तयारी छ। निर्वाचन केन्द्रित अभियान भदौ 10 देखि भदौ 24 गतेसम्म चल्ने बताइएको छ। नेपाली कांग्रेसका नेताहरूले आज पार्टीका नेता डाक्टर शेखर कोइरालालाई ध्यानाकर्षण पत्र बुझाउँदैछन्। नेपाली कांग्रेसका जगदीश नरसिंह केसी, गुरुराज घिमिरे, रञ्जित गढ लगायतको टोलीले ध्यानाकर्षण पत्र बुझाउन लागेको हो। साथै आगामी निर्वाचनको बारेमा छलफल हुने बताइएको छ। चुनावी प्रयोजनको लागि 40 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। निर्वाचन आयोगले साउन 22 देखि 31 गतेसम्म प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि दल दर्ता आह्वान गरेकोमा शनिबारसम्म विभिन्न 40 राजनीतिक दलले दल दर्ता गराएका हुन्। हालसम्म प्रमुख दलमा एमाले, लोसपा, एकीकृत समाजवादीले मात्रै दल दर्ता गराएका छन्। लोसपा र नेपाल समाजवादी पार्टीले 5 दलीय सत्ता गठबन्धनमा सामेल हुन चाहना देखाएका छन्। गठबन्धनमा सहभागी हुन आफ्नै तरिकाले पहल भइरहेकाले यी दुवै जसपा नेपालबाट अलग भएर बनेका हुन्। लोसपाका अध्यक्ष महन्त ठाकुर र समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले गठबन्धनमा आबद्ध हुनको लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट तीव्र पारेका छन्। लगातारको वर्षाको कारण काठमाडौँ, ललितपुर र भक्तपुरका तटीय क्षेत्रसहित शहरका केही भाग डुबानमा परेका छन्। वर्षापछि काठमाडौँको माइतीघर मण्डला, नयाँ सडक, पुतली सडक, कोटेश्वर सहित शहरका मुख्य भागका केही ठाउँ डुबानमा परेका हुन्। बुढालिनकण्ठको कपन, कागेश्वरी, मनहरा र गोकर्णेश्वर नगरपालिकाका केही क्षेत्रमा पनि बाढी आएर तटीय क्षेत्रमा डुबान परेको बताइएको छ। अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीको कारण करिब 21 जना मानिसको मृत्यु भएको छ। अफगानिस्तानको लोगार, बारदाक र खोस्त प्रान्तमा मुसलधारे वर्षा र बाढीको कारण सयौं मानिस घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार भारी वर्षा र अचानक बाढीको कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका ठूलो संख्यामा गाउँ र बस्ती प्रभावित भएका छन्। विश्वको बजारको ठूलो हिस्सा ओगटेको जोन्सन एन्ड जोन्सनले बालबालिकाको लागि प्रयोग हुने पाउडर उत्पादन बन्द गर्ने घोषणा गरेको छ। आगामी वर्षबाट पाउडरको उत्पादन तथा बिक्री वितरण बन्द गर्ने जोन्सनले घोषणा गरेको हो। स्वास्थ्य सामग्री उत्पादनको दिग्गज कम्पनीले 2 वर्ष अघि नै अमेरिकामा यसको वितरणमा रोक लगाइसकेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा र प्रदेश 1 बागमती र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।